जन्मसँग नै मृत्यु अनिवार्य रूपमा आउँछ। त यो जुन जीवन छ, जुन जीवन मैले पाएको छु, यस घडी नै यो शरीर मर्यो भने मलाई के हुन्छ त? मैले के बोध गरौँला? मैले हेर्न थालेँ भने मृत्युको बोध जन्मिन्छ। र मृत्यु पछाडि म कहाँ पुग्छु? मृत्युको बेलामा मेरो मनस्थिति जस्तो छ, म मृत्युको पछाडि ठिक त्यहीँ पुग्ने हो। मृत्यु पश्चात म त्यहीँ हुन्छु जहाँ म मृत्युको ठिक अगाडि जहाँ छु। भगवत गीता भन्छ नि कि तिमी मृत्युको बेलामा ठिक जस्तो बोधमा हुन्छौ, त्यस्तै प्रकारको तिम्रो जीवन हुन्छ मृत्युपछि, र नयाँ जन्म तिमीले ठिक त्यही पाउनेछौ। यम यम वापी स्मरण भावम त्यजत्यन्ते कलैवरम। तिमीले शरीर छोड्दाखेरि तिमीभित्र जुन भाव हुन्छ, बस त्यही भाव तिमीभित्र सदा रहन्छ, र नयाँ जन्म पनि त्यसैको हुने हो। त मभित्र अहिले के भाव छ? के सोचिरहेको छु? अहिले कहाँ छु? यदि मेरो मनमा यतिखेर लोभ छ भने मृत्युको बेलामा लोभले सबैभन्दा बढी सताउँछ, र मृत्यु पश्चात म त्यो लोभको एउटा अत्यन्तै दुःखद संसारमा प्रवेश गर्नेछु। त्यो आफैले निर्माण गरेको संसारलाई नर्क बनिन्छ। लोभमा के हुन्छ? व्यक्तिले मसँग केही पनि छैन, केही पनि पुगेको छैन भने छटपटी अनुभव गर्छ। त मेरो हृदयमा यस घडी लोभ छ भने अब जुन जुन मृत्यु आउँछ त्यस दिनसम्म लोभ रहने त हो नि। कि त्यो लोभलाई मैले निवारण गर्न, लोभबाट मुक्त हुन मैले केही काम गर्नु पर्यो। आज मेरो हृदयमा लोभ छ भने, मान्नुहोस् कि आज मसँग 10 लोभ छ भने, मर्ने बेलासम्म त्यो 30 पुग्ला, 40 पुग्ला, 50 पुग्ला, घट्न त केही पनि घट्दैन। यहाँ के घट्छ? यहाँ प्रकृतिमा केही पनि घट्दैन, लोभ पनि घट्दैन। त यो 10 लोभले मलाई यति सताइरहेको छ आज भने मेरो शरीर मर्ने बेलासम्म, मेरो आयुको अन्तिम बेलासम्म मेरो लोभ 3-4 गुणा 5 गुणा बढ्यो भने मेरो दुःख पनि त 3-4-5 गुणा बढ्छ। के यो लोभ मेरो दुःख होइन? मेरो मनमा यतिखेर ईर्ष्या छ भने कि त्यो ईर्ष्याले म अरूलाई सताउन चाहन्न, र अरूलाई सताउन खोज्ने व्यक्ति के आफूभित्रै पीडित हुँदैन? त्यो ईर्ष्याले मलाई डसिरहेको छ, डङ्क मारिरहेको हुन्छ त्यो ईर्ष्याले मलाई। त मेरो मृत्यु भयो भने त्यो ईर्ष्या कहाँ जान्छ? मनका कुनै पनि भाव कहिले पनि जाँदैन, त्यही रहन्छ। हेर्नु त, शरीर बार बार फेरियो, तर हाम्रो मन कहाँ फेरिएको छ र? मनका भाव त त्यस्तै त्यस्तै छन्। अझ विकृत भावहरू निर्माण हुँदैछन्। जति जति शरीर वृद्ध हुँदै गयो, जति जति उमेर बढ्दै गयो, उति उति जीवनले नयाँ चुनौती दिन्छ, र मन अत्यन्तै दुर्गन्धित अनुभव गर्न थाल्छ। मनमा नयाँ नयाँ लोभ आउन थाल्छन्, नयाँ नयाँ क्रोधहरू आउन थाल्छन्, नयाँ ईर्ष्या आउन थाल्छ। मनमा नयाँ वासना, नयाँ इच्छाहरू जन्मिन थाल्छ। त जति जति व्यक्तिको उमेर बढ्दै बढ्दै गयो, ती व्यक्ति कुरूप हुँदै जान्छ। त्यो अनुहारमा आउने कुरूपता मनभित्र जन्मिएको कुरूपताको परिणाम। अनुहार आफै कुरूप हुँदैन जबसम्म मन कुरूप नहोस्। भित्र कहीँ मन चाउरी परेको छ र बाहिर शरीर चाउरी पर्न थाल्छ, कहीँ खुम्जिन थाल्छ। चाउरी परेको भनेको के हो? खुम्जिएको। त अहिले यस घडी मेरो मृत्यु भयो भने मलाई के हुन्छ त? सोचौँ त। एकछिनलाई स्वार्थी बनौँ, एकछिनलाई आफूलाई हेरौँ। म अहिले दुखी छु भने मृत्युले म भित्रको दुःखलाई हरण गर्न सक्दैन। कति व्यक्तिलाई भ्रम हुन्छ कि मेरो दुःख जान्छ मृत्युले भनेर आत्महत्या गर्छ। यो भ्रममा आत्महत्या हुन्छ। तर आत्महत्या यथार्थ होइन, शरीर हत्या मात्रै गर्छन् यिनीहरूले। त शरीर हत्या गरेर भित्रको दुःख कहिले पनि जाँदैन, किनभने मेरो मन जस्ताको तस्तै रहन्छ। नयाँ जन्मको लागि तयारी गर्छ यो मनले। त मृत्युको बेलामा म दुखी छु भने त्यसपछि म जहिले पनि दुखी हुने हो, र नयाँ जन्ममा त्यो दुःख बीजको रूपमा प्रवेश गर्छ र मेरो अर्को जन्म पनि बिगारिदिन्छ। अब दर्जनौं जन्मका श्रृङ्खलाहरू बिगार्ने बाटोमा म गएँ।
त्यस कारणले अहिले यस घडी हेरौँ त मेरो मनभित्र के छ, दुःख छ भने म मरेँ भने पक्का पनि योभन्दा बढी दुःखी हुन्छु। मृत्युको दुःख पनि आउँछ साथसाथै। मृत्युको दुःखले पनि मलाई अझ बढी पिरोल्ने छ। त कहाँ छ दुःखबाट मुक्ति? म केही गर्न सक्छु त यो दुःखबाट मुक्त हुनको लागि म के गर्न सक्छु? अब त्यतातिर ध्यान जान थाल्छ। धनले मेरो दुःख कम हुँदैन भन्ने मैले देख्न थाल्छु। धनले मेरो लोभ कम हुँदैन। मलाई 2-4 जना अरू मान्छेले नमस्कार गरेर मेरो भित्रको पीडा कम हुँदैन भन्ने मैले चेत्न थाल्छु यदि ममा मृत्युको बोध भयो भने। मेरो मन कस्तो छ? मेरो मनले यतिखेर के भनिरहेको छ? स्थिर छ कि छैन मेरो मन? एकदमै गहनताका साथ मेरो मन अहिले स्थिर छ भने म अहिले मृत्युमा प्रवेश गरेँ भने यो मृत्युले मेरो केही पनि हरण गर्न सक्दैन। मृत्युले मसँग जे छ त्यसलाई अझ बढाएर दिने हो। मृत्युले घटाउँदैन, मृत्युले शरीर मात्रै घटाउँछ। मृत्युले घटाएको हामीले देखेका छौँ, तर मृत्युले शरीर मात्रै घटाउने हो। मृत्युले अरू केही पनि घटाउँदैन, घटाउनै सक्दैन। मृत्युले हामीभित्रका सबै गुणहरू, हामीभित्रका सबै बोधहरू र हाम्रो हृदयका भावहरूलाई कैयौँ गुणा बढाउँछ। मृत्युको अन्तिम घडीमा व्यक्तिले सारा जीवनलाई देख्छ र जीवनको दुःख र जीवनको सुखलाई एकपटक अनुभव गर्छ। किनभने त्यो सुख र दुःखलाई अब साँचेर लिएर हिँड्दैछ। यो त कस्तो हो भने हामीले कुनै एउटा वृक्षलाई निरीक्षण गऱ्यौँ भने त्यो वृक्षले आफ्नो पुरा जीवन आफ्नो बिउमा हालिदिन्छ। वृक्ष मर्दैन, कुनै पनि वृक्ष कहिले पनि मर्दैन। त्यो बिउको रूपमा नयाँ वृक्षको रूपमा यात्रा गर्न थाल्छ। अब आफ्नो जर्जर भएको पुरानो शरीरलाई त्यागिदिन्छ त्यो वृक्षले र त्यो बिउमा आफू प्रवेश गर्छ। राम्रोसँग हेर्ने व्यक्तिले त्यो बिउमा त्यो वृक्ष देख्छ। वास्तवमा एउटा मर्दै गरेको वृक्षले हजारौँ बिउहरू छोड्छ। हरेक प्राणी रक्तबीज हो, हरेक मनुष्य पनि रक्तबीज। त्यहाँ रक्तबीज नभएको कोही पनि छैन। उसले हजार प्रयास गर्छ कि म कुनै न कुनै प्रकारले बाँचौँ र बाँच्छ। बच्चा बच्चीको माध्यमबाट बाँच्छ। अझ हामीले आफूलाई हेऱ्यौँ भने त भित्रको आत्माको कहिले पनि मृत्यु हुँदैन। न आत्मगुफाको मृत्यु हुन्छ, न मनका भावहरूको मृत्यु हुन्छ। हामी त्यसरी बाँच्छौँ। त्यो वृक्षले सारा प्रयास गरेर त्यो बिउलाई आफ्नो सर्वस्व दान गर्छ। त्यो बिउलाई लुकाउँछ। कुनै अरू पशुपन्छीले आएर नखाइदिउन् भनेर त्यो बिउको लागि नाना व्यवस्था गर्छ। कति बिउको बाहिरका खोलमा काँडाहरू हुन्छन्, कतिमा काउसा हुन्छन्, कति खोलहरू सारो हुन्छन्, जस्तो ओखरको खोल भयो। र बिउ आफैमा कति सारो हुन्छ, बिउ सिधै खान गाह्रो हुन्छ। किन? त्यो वृक्षले सारा व्यवस्था गरेको छ कि म नमरौँ, सारा व्यवस्था गर्छ। र कति वृक्षले के गर्छन् भने बिउ लागेपछि निमन्त्रणा गर्छन् पशुहरूलाई, निमन्त्रणा गर्छन् पुतलीहरूलाई, कीट पतङ्गादीलाई कि त्यहाँ आएर त्यो बिउ लगेर अन्यत्र कतै परागसेचन गरून्, अन्यत्र कतै लगेर त्यो फेरि नयाँ जन्ममा लिएर जाउन्, म मर्नुभन्दा पहिले अरू कोही जन्मियोस्, यस्तो प्रयास गर्छ हरेक बिउ, हरेक वृक्षले। त मृत्युको बेलामा के हुन्छ कि जीवनभरका सारा अनुभवहरू एक ठाउँमा आउँछन्। अब त्यो बिउ भर्न खोजे जस्तै हो। त्यो बिउमा त्यो वृक्ष प्रवेश गरे चाहिँ व्यक्ति आफ्नो मनमा प्रवेश गर्छ। व्यक्तिको बाहिर अरू बिउ त छँदैछ, तर सबभन्दा ठुलो बिउ हो आफ्नो बिउ हो आफ्नो मन। मनलाई भर्छ जीवनभरका अनुभवले। सुख दुःख के थियो त्यो पुरै अनुभव गरेर त्यहाँ भर्छ र सूक्ष्म शरीरको रूपमा त्यो भौतिक शरीरबाट बाहिर निस्केर यात्रा प्रारम्भ गर्छ। एउटा नयाँ यात्रा प्रारम्भ गर्छ। अब त यो जीवनका अनुभव जति पनि छन् ती अत्यन्तै ठुला भएर बृहत भएर मृत्युको बेलामा आउनेवाला छन्। त्यस कारणले यदि मृत्युलाई सुखद बनाउनु छ भने जीवनलाई सुखद बनाउन सुरु गर्नुपर्छ। यसको अरू कुनै तरिका नै छैन, अरू कुनै विकल्प नै छैन। मृत्युलाई राम्रो बनाउने हो र मृत्यु पछिको जीवनलाई सुन्दर बनाउने भने यही जीवनलाई सुन्दर बनाउन थाल्नुपर्छ। अब त्यो
वृक्षले यदि उन्नत प्रकारको वृक्षको निर्माण गर्ने हो, नयाँ वृक्षको निर्माण गर्ने हो भने त्यो बिउलाई उन्नत बनाउनुपर्छ। त्यस कारणले वृक्षले बिउलाई पकाउँछ, नपकाइकन झार्दैन। वृक्ष आफू पनि पाक्छ र बिउलाई पनि पकाउँछ। आफ्नो सर्वश्रेष्ठ कुरा दान गर्छ त्यो बिउलाई, र त्यो बिउ गएर नयाँ वृक्ष बन्छ। अब त्यो बिउभित्र एउटा नयाँ वृक्ष लुकेको हुन्छ। यसै गरी मेरो मनभित्र एउटा नयाँ म लुकेको हुन्छ। त्यही मको निरन्तरता हो। म अहिले जीवनमा जुन छु, यही मको निरन्तरता त्यो नयाँ म हो। त्यस कारणले व्यक्तिले आफ्नो मनलाई परिष्कृत गरिरहन्छ, मनमा सबै कुरा भरिरहन्छ। जीवनका सारा अनुभवहरू, जीवनका सारा सुख दुःखहरू, जीवनका सारा भोगाइलाई व्यक्तिले बिउको रूपमा आफ्नो मनमा हालिदिन्छ, र त्यो मन आत्माको वरिपरि गोल घेरा बनाएर सूक्ष्म शरीरको रूपमा आत्मामा टाँसिएर बस्छ र ठिक त्यही यात्रा गर्ने। मृत्यु पछि कहाँ पुग्दछ व्यक्ति? जहाँ मृत्यु अगाडि थियो त्योभन्दा फरक कुनै पनि ठाउँमा जाँदैन। खालि भौतिक शरीर हुँदैन, दुःख सुखका सारा अनुभव हुन्छन्। जस्तो राति सपनामा हामीलाई शरीरको बोध त हुँदैन, तर दुःख सुखको अनुभव त हुन्छ। सपनामा पनि हामीलाई दुःख हुन्छ, पीडा हुन्छ। सपनामा पनि हामी रुन्छौँ, हाँस्छौँ। सपनामा राम्रो अनुभव हुन्छ, नराम्रो अनुभव हुन्छ। ठिक त्यसै गरी मृत्युपछि एउटा स्वप्न लोकमा व्यक्ति प्रवेश गर्छ। त्यहाँ अरू केही गर्न सक्दैन। त्यो पुरानै सपनाहरू, पुरानै विचारहरू, पुरानै सोचहरू त्यो व्यक्तिसँग सँगै जान्छन्, र मृत्युपछि ठिक त्यही अनुभव गर्छ व्यक्तिले जुन जीवनभरि अनुभव गरेको छ। त्यो अनुभव कहीँ पनि फरक हुँदैन, किनभने व्यक्ति एउटा निरन्तरता हो। यदि नयाँ प्रकारको अनुभव मैले गर्नुपर्छ भने जीवन हुँदै मैले ध्यान प्रारम्भ गर्नुपर्छ। ध्यानले के गर्छ? मभित्रको दुःखको बिउलाई तोडिदिन्छ। ध्यानले मभित्रको सुखको बिउलाई जन्माउँछ, आनन्दको बिउलाई जन्माउँछ। ध्यानले मभित्रको आत्मालाई प्रकट गर्छ र अनात्म वस्तुलाई मार्दै मार्दै लैजान्छ। अनात्म वस्तुबाट मलाई अलग गर्दै गर्दै, मेरो चेतनालाई अलग गर्दै गर्दै आत्मालाई छुट्याउँदै छुट्याउँदै लैजान्छ। ध्यानले यही काम गर्छ। त्यसकारणले ध्यान महामृत्यु हो। ध्यानभन्दा ठुलो मृत्यु अरू कुनै पनि छैन। भौतिक शरीरको मृत्युमा त यो देखिने शरीर मात्रै मर्छ, तर ध्यानमा भित्रका वासनाहरू पनि मर्छन्। भित्रका सारा वृत्तिहरू मर्छन्। ध्यानमा व्यक्ति पुरै मर्दछ। त्यसकारणले ऋषिहरूको परम्परा थियो कि ध्यानी व्यक्तिको मृत्यु भयो भने उसका परिवारले उसको क्रियाकर्महरू नगरून्, के आवश्यकै छैन भने त्यस्तो व्यक्तिलाई समाधिष्ठ गरिन्थ्यो, न त्यो व्यक्तिलाई जलाउन आवश्यक ठानिन्थ्यो। किनभने यो व्यक्तिको शरीरमा कुनै पनि अपवित्रता रहेन, अब जलाउनु पर्ने कुनै आवश्यकै भएन। यो व्यक्ति त परम भयो, यसलाई लगेर बस अब पृथ्वीलाई समर्पित गरिदिए हुन्छ, अग्निलाई दिनुपर्छ भन्ने जरुरी पनि थिएन। त्यो ध्यानले हामी भित्रका सारा कल्मसहरूलाई मार्दछ, सारा क्लेशहरूलाई मार्छ, सारा वासनाहरूलाई मार्छ, दुःखका सारा वृत्तिहरूको संहार गर्छ ध्यानले। र मृत्युको बेलामा म परिपूर्ण हुन सक्छु। ध्यानभन्दा ठुलो मृत्यु छैन। ध्यान महामृत्यु। प्रेम पनि मृत्यु। प्रेममा पनि व्यक्ति आफू मरेर मात्रै केही दिन सक्छ। आफ्नो एउटा भाग नमरिकन व्यक्तिले अरूलाई आफ्नो हृदयमा स्वागत गर्न सक्दैन। तर प्रेमको त्यस्तो गहिरो अनुभव सितिमिति हामी गर्न सक्दैनौँ जबसम्म ध्यान हुँदैन। ध्यानले मात्रै प्रेमको अनुभवलाई गहिर्याउँछ। त ध्यान सुरु गरौँ। मृत्युपछि मलाई के हुन्छ त्यतातिर सोच यति आउन थाल्यो भने, त्यो प्रश्न मनमा आउन थाल्यो भने, अब मृत्यु आउनुभन्दा पहिले मैले के गर्ने हो, यसको नयाँ सङ्कल्प मेरो जीवनमा प्रारम्भ होस्। मैले जीवनलाई कसरी विस्तीर्ण बनाउने, कसरी मेरो जीवनलाई मैले आनन्दपूर्ण बनाउने, कसरी ध्यानमग्न बनाउने, र ईश्वर साक्षात्कार गरेपछि जुन एउटा परम आनन्द आउँछ, त्यतिखेर आफै शरीर सेलाउन मन लाग्छ। त्यस्तो अवस्थामा कसरी पुग्ने?
कसरी मैले आफूभित्रको आत्माको अग्निलाई जगाउने, यो प्रश्न अनिवार्य रूपमा उठोस् र यो प्रश्नले जीवनमा ध्यान लिएर आओस्। यो प्रश्नले यही जीवनलाई परिपूर्ण बनाओस्, परितृप्त बनाओस्, यही जीवनमा आनन्द भरोस्, प्रेम भरोस्। अनि यो जीवन काम लाग्छ। जुन दिन जीवन काम लाग्यो त्यस दिन मृत्यु पनि काम लाग्छ। जीवन काम नलागिकन मृत्यु काम लाग्दैन, किनभने मृत्युले त्यही काम गर्छ जुन जीवनले गर्यो। जीवनले दुःख दियो भने मृत्युले महादुःख दिन्छ र मृत्यु पश्चात झन् धेरै दुःखको एउटा लोक प्रारम्भ हुन्छ। यदि जीवन मैले आनन्दपूर्ण बाँचेँ, यहाँ लोभबाट, हिंसाबाट, मोहबाट, ईर्ष्याबाट बचेर एउटा आनन्दको प्रवाहमा मैले जीवन बाँचेँ भने मृत्युले त्यो आनन्दलाई अझ हजारौँ गुणा बढाइदिन्छ र मृत्युपछिको जीवन एउटा परम आनन्दको निरन्तरता हुनुहुन्छ।